BNP Media for unlimited entertainment and news. नेपाल आइडलको बिहिबारको एपिसोडमा चर्चित गायक राजेश पायल राई अतिथिको रूपमा उपस्थित भएका थिए। अतिथिको रूपमा निर्णय गर्दा उनले असल निर्णायकको रूपमा परिचित हुन पुगे। प्रत्येक प्रतिस्पर्धीहरूलाई सुरतालको बारेमा प्रतिक्रिया दिँदै उनले गलत भएको सुरताललाई समातिहाले। नेपाल आइडलमा निर्णायक भएर निर्णय गरिरहँदा निर्णायकको रूपमा उनी चर्चित त हुन पुगे नै नेपाल आइडलमा निर्णायकहरूको आलोचनालाई अलिकति भए पनि साम्य पार्न सफल भए। प्रतियोगितामा बिहिबारको सोमा निशान भट्टराई गला राउन्डको बेस्ट पर्फर्मर अफ द डे बन्न पुगे। यसैबीच नेपाल आइडलबाट चरम उत्कर्षमा पुगेको जातीयताको विषयलाई गायक राईले केही हदसम्म साम्य पार्न भने सफल भएका छन्। राईको बहुप्रतिभालाई तपाईँहरू माझमा प्रस्तुत गरिरहनु नपर्ला। उनले अहिलेसम्म 5,000 भन्दा बढी गीत गाइसकेका छन्। उनले प्रतियोगितामा बोल्दै पूर्व पश्चिम जताको भए पनि हामी सबै नेपाली दाजुभाइहरू हौँ भन्दै सङ्गीत क्षेत्रमा जातभातको कुरा नहुने बताए। नेपाली नेताहरूले राजनीतिमा जातभात उठाउने गरेको भन्दै कलाकारले राजनीति गर्ने होइन सिर्जना पस्किने हो भन्ने अभिव्यक्ति दिएर उनले जुन सकारात्मक सन्देश प्रवाह गरे त्यो निकै सराहनीय छ। सङ्गीतको क्षेत्रमा अप्रत्याशित रूपमा हावी हुँदै गरेको जातिवादलाई कसरी अन्त्य गर्न सकिन्छ? गम्भीर सवाल खडा भएको छ। पृथ्वीनारायण शाहले भने जस्तै नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। यो भनाइको गम्भीरता एकपटक सबै नेपालीले बुझ्न जरुरी छ। छानामुनि बस्ने हामी सबै नेपाल आमाकै सन्तान हौँ। नेपाल आइडल मात्र सबै थोक होइन। आइडल बनिसकेपछि उनीहरू सेलिब्रेटी त बन्छन् नै, तर एउटा कुनै खास जातिको लागि उनीहरूले गीत गाउने, सङ्गीत भर्ने भन्ने होइन। अब बुद्ध लामाले नेपाल आइडल जिते भने उनले तामाङ सेलो मात्रै गाउँछन् त? निशान भट्टराईले जिते भने उनले तामाङ सेलो गाउन पाउँदैनन्? राजेश पायल राई भएर उनले अरू जनताको साथ पाएका छैनन् र? यो सबै नेपालीले बुझ्नु जरुरी छ। यसले पनि प्रष्ट हुन्छ कि जातीयता सङ्गीतमा समावेश हुँदैन। यद्यपि उनले गरेको निर्णयको दर्शकमाझ तारिफ हुँदै गर्दा केही दर्शकहरूले भने यहाँ पनि जातीयता घुसाउने काम गरे। निशान भट्टराईले बेस्ट पर्फर्मरको रूपमा गिटार पाउँदा सामाजिक सञ्जालमा भने असन्तुष्टि छरपष्ट देखियो। बढ्दै गएको पश्चगामी र पाखण्डी सोचलाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको छ। आफूले समर्थन गरेको प्रतियोगीले अवार्ड नपाउँदा सन्तुष्ट नहुनु त स्वाभाविकै हो, तर सानो विषयमा जातीयताको मुद्दा उठाएर सबैलाई दिग्भ्रमित पार्नु भने सकारात्मक कुरा होइन। पछिल्लो समय केही अतिवादीहरूको निकृष्ट सोचका कारण नेपालमा जातीयताको कुरा उठ्दैछ, जसलाई जति सक्दो चाँडो अन्त्य गरिनु आवश्यक रहेको छ। अब प्रसङ्ग रह्यो नेपाल आइडल कसले जित्ला त। 4 जना प्रतिस्पर्धी मध्ये सबैजनाको गायकी उत्कृष्ट छ। सबैको क्षमताको कदर गर्नै पर्छ। नेपाल आइडल एक विश्वस्तरीय रियालिटी सो हो, जसमा भोटिङको आधारमा विजेताको चयन हुन्छ। आफ्नो क्षमताबाट नै प्रतियोगीले दर्शकको मन जित्ने हुन्। तर केही समर्थकले भने आफ्नो जातिको मानिसलाई नेपाल आइडल बनाउन भोटिङ क्याम्पेन नै सुरु गरेका छन्। बिहिबार मात्रै बुद्ध लामालाई जिताउन भक्तपुरबाट 1,00,000 भोट दिने भनेर भोटिङ सुरु गरिएको छ। निशान भट्टराईको पनि समर्थकहरूले भोटिङ क्याम्पेन सुरु नै गरेका छन्। सबैको आस प्रताप दास भन्दै विभिन्न नारा नै राखेर प्रताप दासलाई सपोर्ट गर्ने पनि त्यत्तिकै छन्। केही ज्योतिषहरूले त नेपाल आइडल निशान भट्टराई बन्छन् भनेर भविष्यवाणी समेत गरेका छन्। दर्शकको साथ, फ्यान फलोइङ, निर्णायक जजमेन्ट र क्षमताको आधारमा आइडल को बन्छ भनेर यत्तिकै भन्न सकिने अवस्था भने छैन।